नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। समानुपातिक सूची तयार गर्ने अन्तिम गृह कार्यमा दलहरू आकांक्षी धेरै हुँदा मिलाउन सकस, पुरानालाई नदोहोर्याउने भएपछि नयाँ अनुहारको खोजी गर्दै प्रमुख दल। भारतले ल्याएको अग्निपथ योजनामा नेपाल तत्काल सहभागी नहुने निर्वाचन पछिको सरकारले निर्णय गर्ने परराष्ट्रद्वारा स्पष्ट, कूटनीतिक समाधान खोज्न विज्ञको सुझाव। खोला मिचेर बनाइएका संरचना भत्काउने काठमाडौँ महानगरको अभियान तीव्र। जय नेपाल सिनेमा हलको संरचनामा डोजर लगाउँदा 50 वर्षपछि भेटियो टुकुचा खोला। तारकेश्वरमा 22 लाख बराबरको म्याद गुज्रिएको खाद्यान्न फेला। डिपार्टमेन्ट स्टोरमा अखाद्य वस्तु बिक्री, वाणिज्य विभागद्वारा नष्ट। चालु आर्थिक वर्षको साउन महिनामा मूल्यवृद्धि 8% नाग्यो। कुल वस्तु व्यापार घाटा 10%ले कमी, रेमिटेन्स 20%ले बढ्यो। भारतको अहमदाबादमा निर्माणाधीन भवनको लिफ्ट चुडिँदा 7 जनाको मृत्यु, घटनाबारे अनुसन्धान जारी। र श्रीलङ्कामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फिर्ता। उपविजेता हुनु सन्तोषजनक भएको कप्तानको प्रतिक्रिया। अब प्राइम न्यूज विस्तारमा। समानुपातिकको बन्द सूची पेश गर्ने दिन नजिकिँदै गएपछि समानुपातिक उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन दलहरू तयारीमा व्यस्त छन्। बन्द सूचीमा आफ्नो नाम पार्न शीर्ष नेताहरूको निवास र पार्टी कार्यालय धाउनेहरूको भिड देखिन्छ। आकांक्षी धेरै हुँदा दलहरूलाई सूची बनाउन हम्मे परेको छ। एक रिपोर्ट। यो नेकपा एमालेका अध्यक्ष केपी ओलीको कार्यकक्ष बाहिर ओलीलाई भेट्न आफ्नो पालो पर्खिनेहरूको भिड हो। यो भिडमा आफ्नो लागि टिकट माग्नेहरू पनि छन् र अरूको नाम सिफारिस गर्नेहरू पनि। हिजो आज पार्टी कार्यालयको चौरदेखि नेताको कार्यकक्षसम्म यस्तै भिड देखिन्छ। एमाले मात्रै होइन, अन्य दलका पार्टी कार्यालय र नेताहरूका निजी निवासमा पनि टिकट माग्नेहरूको यस्तै भिड देखिन्छ। निर्वाचन आयोगले असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्न समय निर्धारण गरेको छ। समानुपातिकमा पनि आकांक्षी धेरै भएको र टुङ्गाउनु पर्ने समय थोरै भएकाले दलहरू दबावमा छन्। सोही दबावकै कारण पहिले प्रत्यक्षतर्फको भागभण्डा मिलाउने तयारीमा रहेको सत्ता गठबन्धनका दलहरू पनि समानुपातिकको सूची पेश गर्ने दिन नजिकिएसँगै अनिर्णित अवस्थामै समानुपातिक सूची तयार पार्न जुटेका छन्। नेपाली काङ्ग्रेसले तल्ला निकायहरूलाई समानुपातिक उम्मेद्वारको सिफारिस गर्दा समानुपातिक सांसद नदोहोर्याउनु भनेर परिपत्र गरेको थियो। विधानमै भएको व्यवस्था बमोजिम यस्तो परिपत्र भए पनि समानुपातिकमा नयाँ अनुहारलाई अवसर दिने कुराको प्रचार गर्न काङ्ग्रेस सफल भयो। जबकि अन्य दल पनि समानुपातिक सांसद नदोहोर्याउने पक्षमा छन्। नेकपा माओवादी केन्द्र पुराना समानुपातिक सांसद नदोहोर्याई सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुने गरी समानुपातिकको बन्द सूची तयार पार्दैछ। बढीभन्दा बढी भौगोलिक सन्तुलनहरू, समुदायको भित्रै पनि सन्तुलनहरू होस्। यसका अतिरिक्त समान खालका नेता कार्यकर्तामा अवसरहरूको पनि सेयरिङ हुने ढङ्गले हेर्नु स्वाभाविकै हो। त्यो पनि हेरिरहेका छौँ। मुख्य गरी हामी नदोहोर्याउने गरी हेरेका छौँ। प्रदेशका चाहिँ सिफारिसलाई आधार बनाएका छौँ। नेकपा एमाले पनि पुराना समानुपातिक सांसदलाई दोहोर्याउने सोचमा छैन। साथै भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई विजयी वा पराजित कसैलाई पनि समानुपातिक सूचीमा नसमेट्ने एमालेले जनाएको छ। अहिले एकचोटि समानुपातिक भएको मान्छेलाई दोहोर्याएर नदिने भनेको छ हैन। त्यसले गर्दा अवसर बाँडफाँडमा नेकपा एमालेमा न्यायोचित हुन्छ भन्ने कुरालाई हामीले उठाएका छौँ। स्थानीय तहका निर्वाचनहरूमा चुनाव लडेर जितेको अथवा हारेको व्यक्तिहरूलाई अहिले हामी माथि नउठाउने भनेर भनेका छौँ।
अन्य पार्टीबाट आउने साथीहरू जो निर्वाचनका निम्ति चाहिँ त्यो मान्छेलाई उठाउँदाखेरि जितिन्छ, किनभने जो गलत पार्टीमा उठेका कारणले गर्दा मात्रै जनाधार नपुगेको भन्ने भयो भने अरू पार्टीबाट आएकाको हकमा अलिकति उदार खालको नीति पनि हामीले लिएका छौँ। नेपाली काङ्ग्रेस पनि सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुने गरी गुटगत भागबण्डा समेत मिलाएर समानुपातिक सूची तयार पार्ने तयारीमा छ। समानुपातिक सांसद नदोर्याउने विषयको प्रचार उसले पहिले नै गरिसकेको छ। महिला, आदिवासी, जनजाति सबै वर्गसम्म जुन चाहिँ संविधान क्लस्टर छ त्यसबाट प्रतिनिधित्व हुने व्यवस्था हो। अब प्रत्यक्ष जनतासँग निर्वाचित भएर आउने चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणाली छ र यो समानुपातिकमा जुन अवसर हामी दिन्छौँ त्यो अवसर दिइसकेपछि उहाँहरूले आफ्नो चाहिँ क्षमता वृद्धि को सँगसँगै अनि प्रत्यक्ष निर्वाचनको लागि उहाँहरू चाहिँ तयार हुने परिस्थितिको कोणबाट पनि यसलाई हेर्नुपर्छ। संविधान सभाबाट संविधान बनेपछिको पहिलो प्रतिनिधि सभामा केही सांसदहरू समावेशीकरणको सिद्धान्तलाई न्याय हुने गरी आए पनि अधिकांश सांसद त्यस्तो व्यवस्थालाई गिज्याउने गरी पैसा र पावरको बलमा संसद छिर्न सफल भएका थिए। प्रत्यक्ष निर्वाचित भएर आउन नसक्ने तर शीर्ष नेतृत्वको नजिक रहेकाहरूको पनि समानुपातिकतर्फ व्यवस्थापन भएको थियो। यो पटक नेताको प्राथमिकतामा कस्ता अनुहार पर्छन् भन्ने कुरा पनि चासोका साथ हेरिएको छ। भारतले 4 वर्षको लागि बिना कुनै पेन्सन र अवकाशपछिको सेवा सुविधा बिना नै घर फर्काउने गरी अगाडि सारेको अग्निपथको योजनामा नेपालले के गर्ने विषय अझै टुङ्गिएको छैन। गत हप्ता नेपाल आएका भारतीय सेना अध्यक्ष मनोज पाण्डेले स्वदेश फर्किएपछि नेपालले समयमा नै निर्णय नगरी अग्निपथमा नेपाललाई दिने भनिएको कोटा अरूलाई दिन बाध्य हुने बताएसँगै नेपाल थप दबावमा परेको छ। एक रिपोर्ट। भारतीय सेनाका प्रमुख मनोज पाण्डेले नेपाल अग्निपथ योजनामा सहभागी नभए अरूलाई नै सो कोटा दिइने बताएका छन्। भारत सरकारले सेनामा भइरहेको खर्च घटाउन र सेनाको आधुनिकीकरण गर्न भन्दै ल्याएको अग्निपथ योजनामा नेपाल सरकार अहिलेसम्म सहमत भएको छैन। भारतले गोर्खा भर्ती अग्निपथ योजना अन्तर्गत नै हुने भनेर स्पष्ट पार्नु र सेनाध्यक्ष पाण्डेले पनि भारतको प्रष्ट लाइन बोल्नुले नेपाललाई यस विषयमा निर्णय गर्न थप दबाव सिर्जना भएको छ। सेनाध्यक्ष पाण्डे गत साता नेपाल आउँदा नै यो विषयमा जानकारी गराएको बुझिएको छ। तर यो विषयमा नेपाल पक्षले लगभग बेवास्ता नै गरेको थियो। सोही कारण पाण्डे स्वदेश फर्किएपछि नेपाललाई तत्काल निर्णय गराउन उनले कोटा अरूलाई दिने भन्दै चेतावनी दिएका हुन्। उनले आसन्न चुनाव अर्थात् मङ्सिर 4 गते अगाडि नै निर्णय गर्नुपर्ने बताएका हुन्। यता परराष्ट्र मन्त्रालयले अहिले अग्निपथको विषयमा कुनै निर्णय भइ नसकेको जानकारी दिएको छ। देश चुनावी माहौलमा गएको र सरकार पनि चुनावी सरकार भएकोले यो विषयमा निर्वाचनपछि आउने अर्को सरकारले निर्णय लिने परराष्ट्रको भनाइ छ। यति बेला तत्काललाई यसमा नेपाल सरकारले अलिपछि यसमा कुराकानी गर्ने गरेर अहिलेलाई तत्काल के वर्ल्डमा राखेको अवस्था हो यो तपाईँहरूलाई थाहा नै भइसकेको छ। अब सम्भवतः अब नयाँ निर्वाचित सरकारले यस विषयमा के गर्ने कसरी अगाडि बढ्ने भन्ने बारेमा यसको रोड म्याप भनौँ यो इस्युलाई हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आउला भन्ने मलाई लाग्छ। नेपाल, भारत र बेलायत बीच सन् 1947 मा भएको त्रिपक्षीय सम्झौता विपरीत अग्निपथ भएको कतिपयको बुझाइ छ। सोही कारण पनि अग्निपथको विषयमा नेपालले तत्काल कुनै निर्णय गर्न सकेको छैन। यद्यपि चुनाव अगाडि अग्निपथको विषयमा निर्णय लिन नसक्ने सन्देश भने भारत समक्ष पुगेको बुझिएको छ। सेनाध्यक्ष पाण्डे नेपाल आउनु अघि सरकारले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग हालै यो योजनाबारे आन्तरिक छलफल भइरहेको र तत्कालका लागि सैनिक भर्ती रोक्न आग्रह गरेको थियो, जसका कारण अग्निपथ योजना अन्तर्गत भर्ती क्याम्प रोकिएको थियो। कतिपय परराष्ट्रविदले भने त्रिपक्षीय सम्झौतालाई नै आधार मानेर अग्निपथमा सामेल हुँदा फरक नपर्ने तर्क गर्छन्। क्लियर छैन पोजिसन, हामी एकदम अल्मलिएका छौँ, के गरौँ कसो गरौँ। यहाँ नजाउँ भने दबाब छ, युवाहरूलाई कहाँ रोजगार छैन। त्यस कारणले मेरो विचारले अब त्यो वैकल्पिक रूपमा छोडिदिनु राम्रो हुन्छ। भारतीय सेनाले 2 पटक गरेर 40,000 अग्निवीर सैनिक भर्ना गर्ने योजना ल्याएको छ, जसको लागि गत डिसेम्बरमा 25,000 र फेब्रुअरीमा 15,000 को तालिम सुरु भएको थियो। भारतीय सेनामा गोर्खा सैनिकमा काम गरेर हजारौं नेपालीले अहिले पनि पेन्सन पाइरहेका छन्। तर अग्निपथ योजना लागू भए पेन्सनको सुविधा नेपालीले पनि पाउने छैनन्। पछिल्लो समय नेपालमा निरन्तर हुँदै आएका उच्चस्तरीय भ्रमणबाट नेपाल शक्ति राष्ट्रहरूको चासोको केन्द्र बनेको प्रश्न हुन्छ। नेपालको भू राजनीतिक अवस्थितिको
कारण पनि कूटनीतिक र सामरिक हिसाबले विदेशी चासो बढेको हो। उत्तरी छिमेकी चीनबाट 6 महिनाको अवधिमा 3वटा उच्चस्तरीय भ्रमण हुनुले पनि यही पुष्टि गर्छ। एक रिपोर्ट। चीनका सभामुख ली चान्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। भदौ 27 गते नेपाल आएका ली यहाँ रहँदा राजनैतिक भेटघाटमा व्यस्त रहे। तर उनको भ्रमणमा अन्तर्संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनु बाहेक अन्य सम्झौता भएनन्। त्यसैले चुनावको मुखमा चीनबाट भएको उच्चस्तरीय भ्रमण केका लागि थियो भनेर चर्चा हुन थालेको छ। नेकपा एमाले भने पछिल्लो समय सरकारले आफ्ना मित्र राष्ट्रहरूबीच सन्तुलन कायम राख्न नसक्दा र एकतिर मात्रै ढल्किएको जस्तो देखिँदा यस्तो अवस्था आएको बताउँछ। हाम्रो बाह्य सम्बन्ध सुरुवात हुन्छ छिमेकबाट। हाम्रो बाह्य सम्बन्धको अधिकांश हिस्सा छिमेक सम्बन्धमै केन्द्रित हुन्छ र दुईटा छिमेकीहरूको बीचमा सन्तुलित सम्बन्ध कायम राख्ने, उनीहरूलाई विश्वासमा लिने र उनीहरूको तीव्र आर्थिक विकासबाट लाभान्वित हुने हामीले अहिले गर्नुपर्ने चाहिँ मुख्य दायित्व भनेको यो हो। तर वर्तमान सरकार आइसकेपछिको त्यो सम्बन्धको सन्तुलन चाहिँ खलबलिएको छ र आम पर्सेप्सन के भएको छ नेपाली जनताको बीचमा भने सरकार एकातिर ढल्किएको छ। शक्ति राष्ट्रको उच्चस्तरीय भ्रमण हुँदा दुई देशबीच रहेका असमझदारी हटी विश्वासको वातावरण बन्ने भएकाले यस्ता भ्रमण परस्पर विश्वास बढाउन महत्त्वपूर्ण साबित हुन्छन्। नेपालको चासो तातोपानी र रसुवागढी नाका खोल्नुपर्नेमा छ, जुन 6 महिनाको अवधिमा 3वटा उच्चस्तरीय भ्रमण हुँदा पनि सम्बोधन हुन सकेको छैन। तर चीनका सबै भ्रमणमा नेपालले हामी एक चीन नीतिमा प्रतिबद्ध छौं भनेर प्रतिबद्धता जनाउनमै सीमित भएका छन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा भदौ 27 गते नेपाल आएका ली पनि नेपालको सोही प्रतिबद्धता बोकेर फिर्ता भएका छन्। तर दशैं अघि नै नाका खोल्न नेपाली पक्षले गरेको अनुरोधमा सहयोग गर्ने वचन दिएका ली नेपालको उक्त चासो सम्बोधन गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी नै छ। उनको भ्रमण सकिएकै दिन नाका सुचारू गरेको भनिएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरती भने चिनिया सभामुखको नेपाल भ्रमणलाई सफल मान्छिन्। यसअघि पनि दुई देशका संसदबीच समझदारी बढाउने तयारी भए पनि अहिले भएको समझदारीलाई महत्त्वपूर्ण उपलब्धि मान्छिन् उनी। चीनको जनप्रतिनिधिहरू र नेपालको जनप्रतिनिधिहरूको बीचमा चाहिँ विभिन्न प्रकारको कार्यक्रमहरूमा चाहिँ आदान प्रदान छ। जस्तै म आफू सभामुख रहँदाखेरि पनि त्यतिखेर चाहिँ विभिन्न प्रकारको सहयोगहरू आदान प्रदानको कुरा थियो हैन। तर यो लेभलको भ्रमण चाहिँ नेपालमा चाहिँ यो चाहिँ उच्च स्तरीय भ्रमणै हामीले मान्नुपर्छ र अहिले हाम्रो सभामुखजीको पालामा उहाँको भ्रमण भएको छ। हामीले यसबाट चाहिँ नेपालीहरूले चाहिँ बढीभन्दा बढी फाइदा कसरी लिने भन्ने विषयमा पनि सोच्नुपर्ने विषय होला। यो पटकको चीनको उच्चस्तरीय भ्रमणमा नेपालका सबै दल र नेताहरूले समान चासो व्यक्त गरेका छन्। त्यो हो चीनतर्फका नाकाहरू खोल्नुपर्ने र सबैले एक चीन नीतिप्रति प्रतिबद्ध रहेको समान प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आपसमा सल्लाह नगरेरै भए पनि सबै दलहरू देशको आवश्यकतामा एकै ठाउँ उभिनुलाई भने सकारात्मक मान्न सकिन्छ। निरन्तरका उच्चस्तरीय भ्रमणबाट भौगोलिक अवस्थितिका हिसाबले पनि नेपालको कूटनैतिक र सामरिक महत्त्व बढेको प्रष्ट हुन्छ। करिब 50 वर्ष अघिदेखि गायब बनाइएको काठमाडौँको मध्यभागबाट बग्ने टुकुचा खोला भेटिएको छ। काठमाडौँ महानगरले टुकुचाको खोजी गर्न जय नेपाल हलको कम्पाउन्डमा डोजर लिएर पसेको थियो। कम्पाउन्डको झन्डै 15 फिट खनेपछि बल्ल टुकुचा खोला भेटिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको टोलीले जय नेपाल हलको कम्पाउन्डभित्रै टुकुचा खोला खोज्न उत्खनन गर्ने क्रममा खोला भेटिएको हो। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। होइन, हाम्रो प्राविधिकहरू हुनुहुन्छ नि त, प्राविधिकहरूले चाहिँ हेर्नुभयो, त्यसपछि सबै डिमार्केसन गर्नुभयो, माथिको हेर्नुभयो, तलको हेर्नुभयो, अनि टेक्निकल हिसाबले उहाँले त्यो पत्ता लगाउनुभयो। त्यो पत्ता त्यही छ भन्ने लागेको थियो, त्यही भेटियो, टेक्निकल्ली हेरेको हो। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब छ। यसअघिदेखि नै स्थानीयहरूले खोला अतिक्रमण गरेर संरचना निर्माण भएको भन्दै उत्खननको माग गरिरहेका थिए। कमलादीको उत्तर पूर्व पुतली सडक मोडनिर आएपछि टुकुचा देखिन्छ, त्यसपछि एकैचोटि प्रदर्शनी मार्गमा देखिन्छ। त्यहाँबाट कतै कतै मात्र देखिने खोला अधिकांश ठाउँमा गायब छ। त्रिपुरेश्वर स्थित सत्यनारायण र महादेव मन्दिरको बीचबाट बग्दै टुकुचा बागमतीमा मिसिएको छ। काठमाडौँको बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बागमतीतर्फ बग्ने टुकुचा
टुकुचा खोलाको करिब 500 मिटर खण्ड नक्साबाटै गायब छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कितामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको छ। जग्गामा 6 तले भन्दा अग्ला भवन बनेका छन्। सबै व्यापारिक प्रयोजनमा प्रयोग भएका छन्। टुकुचा खोलाको चौडाइ विभिन्न ठाउँमा 2 देखि 10 मिटरसम्म कायम छ। यता काठमाडौँ प्लाजादेखि जय नेपाल हलसम्म कम्तीमा 4 मिटर चौडाइ छ। यसलाई आधार मान्दा झण्डै 10 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। जय नेपाल हल क्षेत्रमा अहिले सरकारी दरमै प्रतिआना जग्गाको भाउ 1 करोड पर्छ। यस आधारमा टुकुचाको 1 अर्ब 60 करोड रुपियाँ बराबरको जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। यसरी वर्षौंदेखि अतिक्रमित खोलालाई महानगरले खोज्न सुरु गरेको हो। अवैध संरचना भत्काउन सुरु गरेको महानगरले गत साउन 12 गते यो टुकुचा खोला क्षेत्रमा बनेका अवैध संरचनाहरू 35 दिनभित्र हटाउन सूचना जारी गरेको थियो। तर दिएको म्याद कटिसक्दा समेत यस क्षेत्रका व्यापारीहरूले अटेर गरेपछि महानगरले जय नेपाल हलको प्राङ्गणबाट उत्खनन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाका विरुद्ध फुटपाथ व्यवसायीहरूले आन्दोलन थालेका छन्। जिफन्ट निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाएको भन्दै आन्दोलन सुरु गरेको हो। उनीहरूले बिहीबार महानगरपालिकाको कार्यालय घेराउ गर्दै नाराबाजी समेत गरेका छन्। एक रिपोर्ट। बिहीबार काठमाडौँ महानगरपालिका भित्रका फुटपाथ व्यवसायीहरू सयौंको संख्यामा महानगरपालिका पुगेर नाराबाजी गरे। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा बालेन्द्र शाह निर्वाचित भएसँगै अनाधिकृत रूपमा निर्माण गरिएका संरचना र फुटपाथ व्यवसाय हटाउन सुरु गरेका थिए। कुनै विकल्प र सूचना नदिई आफूहरूलाई हटाएको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। साना व्यवसायीहरू सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय परिषदमा पुगेर कार्यालय घेराउ गरेका हुन्। व्यापार सङ्घ हामीले बाहिर पसल गरेर चाहिँ कसैलाई उयो भएको छ भने चाहिँ हामीले काहीँ व्यवस्था पञ्च गरिदिनु पर्यो। उहाँले काहीँ खाली ठाउँहरू छ भने होइन त्यहाँ गएर राम्रो ठाउँमा हेरेर हामीलाई काहीँ व्यवस्था गरिदिनु भने हामी खुसी छौँ। हामी त्यहाँबाट उयो गर्नेछौँ। हामीले बेलुका 2 घन्टा राख्छौँ हामीले गरी खान पाऊँ भनेर। पहिला 10 वर्ष 15-16 वर्ष भइसक्यो म व्यापार गरेको। अहिले मलाई बेच्नु दिएको छैन, राख्नु दिएको छैन। फेरि राख्नुमा दिएपछि गाउँ गाउँ डुलेर म बेच्नु हिँडेँ अनि डोको खोजेर फाल्नुपर्छ भन्छ। यसअघि संघले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई आफ्ना 3 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको थियो। साना व्यवसायीहरूले सरकारको सहयोग बन्न इच्छुक रहेको बताउँदै सहकार्यका लागि आह्वान गरेको छ। यस विषयमा महानगरपालिकाले गम्भीरता नदेखाएकोमा यसबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार स्वयं महानगरपालिका हुने भन्दै चेतावनी समेत दिएका छन्। यदि यस विषयमा महानगरपालिकाले गम्भीरता नदेखाएमा यसबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार स्वयं महानगरपालिका हुने समेत जानकारी गराउँछौँ। तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू नागरिक बजार महानगरभित्र रहेका सबै वडाहरूमा नागरिक बजार सञ्चालन गरी सस्तोमा नागरिकले सामान पाउने व्यवस्था गर्नुपर्छ। त्यसको लागि स्वरोजगार श्रमिकहरूलाई टहराको व्यवस्था गरी व्यवसाय गरी वातावरण तत्काल बनाइदिनुपर्छ। सन्ध्याकालीन बजारको व्यवस्था दीर्घकालीन रूपमा नागरिक बजार सञ्चालन नहुँदासम्मको लागि महानगरभित्र सन्ध्याकालीन बजारको व्यवस्थाको लागि निश्चित समय र स्थानको निर्धारण गर्नुपर्दछ। बिहीबार मागपत्र सहित महानगरपालिका पुगेका व्यवसायीहरू 3 दिन अगाडिदेखि मेयर बालेन्द्र शाहलाई भेटेर आफ्ना मागहरू राख्ने प्रयास गरे पनि आफूहरूलाई समय नै नदिएको भन्दै आक्रोशित बनेका थिए। बालेन्द्र शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन। उहाँ कता व्यस्त हुनुहुन्छ अरे, कति साह्रो उहाँ व्यस्त हुनुहुन्छ के? यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नुहुन्न, कसको आवाज सुन्नुहुन्छ के? काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले मागपत्र बुझ्दै मेयर शाह समक्ष पुर्याउने बताए। अभियानमा हुनुहुन्छ, काममै हुनुहुन्छ, उहाँ अहिले फिल्डमै हुनुहुन्छ मेयर साहब। अब यहाँहरूको जुन माग छ, म यहाँको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यहाँहरूको मागलाई जस्ताको तस्तै मेयर साहब समक्ष मैले प्रस्तुत गर्छु। व्यवसायीहरूले नेपालीहरूको महान चाड पर्व दशैं, तिहार, छठसम्मका लागि अल्पकालीन रूपमा बिहान बेलुकाको निश्चित समय निर्धारण गरी यथास्थानमा व्यापार व्यवसाय गर्ने वातावरण तयार गर्न र जफत गरिएका सामानहरू फिर्ता गर्न माग गरेका छन्। समय सीमा तोकेर व्यापार गर्न पाउनुपर्ने अथवा सोही व्यापार व्यवसायलाई
निश्चित स्थान तोकेर चाहिँ व्यापार व्यवसाय गर्न पाउनुपर्ने मागसहित सयौंको सङ्ख्यामा काठमाडौँ उपत्यकामा सञ्चालन गर्दै आएका फुटपाथ व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। के उनीहरूले भने अनुसार नै काठमाडौँ महानगरपालिकाले सम्बोधन गर्ला त? टाइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सृजना कार्की, काठमाडौँ। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको एसआर डिस्ट्रिब्युटर्स प्रणालीले 22 लाख बराबरको म्याद गुज्रिएको खाद्यान्न र उपभोग्य वस्तु भण्डारण गरेर राखेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद गुज्रिएको खाद्यान्न र उपभोग्य वस्तु फेला पारेपछि 22 लाख बराबरको सामग्री नष्ट गरेको हो। एक रिपोर्ट। यति बेला हामी तारकेश्वर 4 स्थित यासा डिस्ट्रिब्युटर्स प्राइभेट लिमिटेडमा छौँ र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा यस डिस्ट्रिब्युटर्समा म्याद गुज्रिएका खाद्यान्न एवं उपभोग्य सामग्रीहरूलाई भेटाएको थियो र आज करिब 22 लाख बराबरको म्याद गुज्रिएको सामग्रीलाई आज विभागले बन्सै डाँडामा लगेर नष्ट गर्न लागिरहेको छ। चोकचोकमा खुलेका डिपार्टमेन्ट स्टोरमा गुणस्तरीय सामग्री पाइन्छ भन्ने सबैलाई लाग्न सक्छ, तर त्यही डिपार्टमेन्ट स्टोरमा सामग्रीहरू वितरण गर्ने डिस्ट्रिब्युटर्स प्रणालीमा म्याद गुज्रिएको खाद्यान्न र उपभोग्य वस्तु फेला परेको छ। एसआर डिस्ट्रिब्युटर्स प्रणालीको भण्डारमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्दा 22 लाख रुपियाँ बराबरको सामग्रीहरू म्याद गुज्रिएको अवस्थामा फेला परेको हो। विभागले म्याद गुज्रिएको सामग्री भेटाएपछि सिल गरेको थियो। त्यही सामग्रीलाई विभागले बिहिबार नष्ट गरेको छ। त्यो अस्तिको डेट एक्सपायरको सामान सिल गरेको सामान खोल्न लगाएर आज चाहिँ हामीले 2वटा ठुलो ट्रकहरूमा चाहिँ राखेर हामीले यसलाई नष्ट गर्नेको सिलसिलामा हामीले लान लागेको। प्रणालीका प्रतिनिधि भने बिक्री गरेको उपभोग्य सामग्री मध्येबाट म्याद गुज्रिएका सामग्री विभिन्न सुपरमार्केटबाट फिर्ता गरी ल्याएको बताउँछन्। तर म्याद गुज्रिएको सामग्री किन भण्डारण गरेर राख्नुभयो भन्ने प्रश्नमा प्रणालीका प्रतिनिधिसँग प्रष्ट जवाब छैन। त्यो पठाउने क्रममा मार्केटबाट आएको केही सामानहरू म्याद गुज्रेका लिकेज ब्रेकेज भएका हामीले उठाउने गरेका हुन्छौँ। त्यो उठाएका सामानहरू हामीले एक ठाउँमा जम्मा गरेर राखेका थियौँ। त्यही सामानहरू अनुगमनका क्रममा भेटिएका हो। यसरी म्याद गुज्रिएका सामग्री बिक्री वितरण गर्ने सङ्घ संस्थाको कुनै कमी छैन। विभागले त्यस प्रकृतिका व्यवसायको अनुगमन गरिरहेको विभागका अनुगमन निरीक्षक बताउँछिन्। काला बजार गर्ने मिसावट गर्ने त्यस्तो किसिमलाई चाहिँ हामीले विभागले अवश्य पनि सजाय भागीदार बनाउँछ, तर हामीले यसको लागि चाहिँ हामीले थप अनुसन्धान गर्नुपर्छ। म्याद गुज्रिएका सामग्रीले आम नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्दछ। यस्ता व्यवसाय र व्यवसायको अनुगमनमा नियमनकारी निकाय थप सशक्त हुनुपर्छ। यति बेला बजारमा कमाउ तन्त्र चलिरहेको छ। उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पर्ने गरी म्याद गुज्रेका सामग्री बेच्नका लागि व्यापारीहरू कदापि पछाडि हट्दैनन्। यस्ता व्यापारीहरूको अनुगमन गरी नियन्त्रणका लागि नियमनकारी निकाय केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुष्मन विश्वकर्मा, प्राइम SD, तारकेश्वर, काठमाडौँ। चालु आर्थिक वर्षको साउन महिनामा 8% मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार मूल्य वृद्धि 8% पुगेको हो। अघिल्लो वर्षको सोही महिनामा मूल्य वृद्धि 4.35% थियो। साउन महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.11% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 9.18% रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, स्वास्थ्य, फर्निशिङ तथा घरायसी उपकरणहरू, शिक्षा र घरायसी उपयोगका वस्तुहरू उपसमूहको मुद्रास्फीति क्रमशः 23.88%, 10.54%, 9.04%, 8.11% र 7.86% रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। यस्तै गत साउन महिनामा कुल वस्तु व्यापार घाटा 10.4%ले कमी आई 1,16,48 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 70.6%ले बढेको थियो। निर्यात आयात अनुपात 11.3% पुगेको राष्ट्र बैंकले जानकारी दिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 13.8% रहेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा कुल वस्तु निर्यात 28.7%ले कमी आई 14,81 करोड पुगेको छ। बेप्रेषण प्रवाह रेमिट्यान्समा सुखद सुरुवात भएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा नै 20%ले वृद्धि देखिएको हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्षको पहिलो महिनामा बेप्रेषण प्रवाह 20.3%ले वृद्धि हुँदै 92,21 करोड आयात हुन पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण प्रवाह 17.4%ले घटेको थियो।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। समानुपातिक सूची तयार गर्ने अन्तिम गृह कार्यमा दलहरू आकांक्षी धेरै हुँदा मिलाउन सकस, पुरानालाई नदोर्याउने भएपछि नयाँ अनुहारको खोजी गर्दै प्रमुख दलहरू। भारतले ल्याएको अग्निपथ योजनामा नेपाल तत्काल सहभागी नहुने, निर्वाचन पछिको सरकारले निर्णय गर्ने परराष्ट्रद्वारा स्पष्ट, कूटनीतिक समाधान खोज्न विज्ञको सुझाव। खोला मिचेर बनाइएका संरचना भत्काउने काठमाडौँ महानगरको अभियान तीव्र, जय नेपाल सिनेमा हलको संरचनामा डोजर लगाउँदा 50 वर्षपछि भेटियो टुकुचा खोला। तारकेश्वरमा 22 लाख बराबरको म्याद गुज्रिएको खाद्यान्न फेला, डिपार्टमेन्ट स्टोरमा अखाद्य वस्तु बिक्री, वाणिज्य विभागद्वारा नष्ट। चालू आर्थिक वर्षको साउन महिनामा मूल्यवृद्धि 8% नाग्यो, कुल वस्तु व्यापार घाटा 10%ले कमी, रेमिट्यान्स 20%ले बढ्यो। भारतको अहमदाबादमा निर्माणाधीन भवनको लिफ्ट चुडिँदा 7 जनाको मृत्यु, घटनाबारे अनुसन्धान जारी। र श्रीलङ्कामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फिर्ता, उपविजेता हुनु सन्तोषजनक भएको कप्तानको प्रतिक्रिया। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् रिजन भलाइको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडे। नमस्कार।